जस्तो चाहिँ फर्स्ट दिन चाहिँ त्यस्तो चाहिँ एकछिन ब्रेक लिएको थाकेर सुक्खा ब्याकग्राउन्ड हेर्नु साउन्ड म्युजिक फेरि आम्मा ब्याकग्राउन्ड साउन्ड फेरि खरा है अबे लगाएर चाहिँ आइपुग्यो अब यहाँबाट चाहिँ सुरु हुन्छ भाइ जिउमा गर्ने छिटो भाउजूले जिउ गरेन डल्लै त होइन होला यो त के हो कार्यक्रम त डरु छ त नि यहाँ त पुरा पैसाहरू त पुरा हल्लिरहेको छ त पैसा त होइन होला हौ तिमी एन्ट्री गर्नु चाहन्छौ भने चाहिँ अब पैसा निकाल्नु पर्छ त्यसै उयो मात्रै गरेको अनि उता छिरौँ न यहाँबाट छिर्दा हुन्छ ल एकछिन न छिर्नु एकछिन हटाइदिउँ है रिबन त बर्बाद छ त अन्त रिबन रेडी छ नानी दुईजनै भएर समाज त त्यो काटेपछि म बस्छु ल ल अन्त सक्छ खोइ त सक्यो अब त्यहाँ हेर्नु नि कतापट्टि घुमाउनु पर्यो आँखामा आउँछ आँखामा आउँछ ऊ लाग तालीमा जाऊ तपाईँले खुवाइदिनु होला नि त हल्का तपाईँलाई खुवाइदिनु नि त म मिठा गरिदिनु बलिलाई केकमा नहालौँ भने केकमै पैसा तर केक नहाल छानु होला प्लास्टिक हो यो के हो प्लास्टिक मुनि मुनि त ठिकै हुन्छ माथिको लेयर फाल्दा हुन्छ नि सानो सानो मात्रै कस्तो मात्रै ठ्याक्कै मात्रै एकछिन ल पहिला सुरु अलिकति भगवान्लाई चढाएको जस्तो गरिदिउँ तर प्लेटमा पनि त्यो गर्नु पऱ्यो नि वेलकम टु दि फ्यामिली माई लभ भन्ने ल यस्तै हो जिन्दगी सानो मात्रै खायो ल हुन्छ गम कि गम गम कि गम गम कि गम अलिकति खुवाइदिउँ त्यसपछि चाहिँ सबैलाई अलिअलि काटेर होला मम्मी तपाईँ अलिकति खानु नि त खिचेको कतिवटा खिचिसक्यो अब पनि अलिकति खाइदिनु पर्छ अब नयाँ परिआएको खुसीमा चाहिँ खुसीमा चाहिँ मिठाई खानुपर्ने अर्को पनि मिठाई थियो साथी अब आएको तिनवटा चारवटा केक पो खाइसक्यो यसमा हालेर दिउँ न अनुमलाई सुन्नुहोस् आमा चाहिँ भित्रै बसेर लगाइदिनुहोस् न ल नमस्ते नमस्ते म
भित्र बस्छ जुत्ता अलिक जुत्ताको लागि भित्र बस्छ जुत्ताहरू धुनु पर्यो आगो चाहिँ साफ त हुन्छ टाउको जुनी राख्नु चुन्नी इतने क्या कर दिया तुरंत कुत्ता मारने वाला त्यही त हजुर ममता सासू चाहिँ कडा छ है फेरि ल हाम्रो भाइ के अरे ज्वाइँ बहिनी वेलकम हाम्रो बहिनी हाम्रो परिवारमा वेलकम छ केही खानु बस्नुपर्छ है ए म त एउटा बसेँ म पक्रिदिन्छु मलाई पनि दे त्यो छिटो काट आउँछ नि है भात ओडेन भने झ्याक बिहाको दिन त गिलो भेट्छ नि फेरि छाता लिएर आउनुपर्छ नि फेरि आज सुक्खा छ नि दिदी यो भित्र नदिने लैजा हो अन्त यो छ नि टिका भित्र लगाइदिनुपर्छ हेर न तिमी पनि ल हामी त्यही साथीहरू सबैजना छ हामीले हालभरि कोही हुन्छ कोही रोटे त पुग्दैन नि काका त कन्जुस काका आएछ के गर्छौ कन्जुस काका आएछ भयो भयो त्यति खै त्यसमा हालौँ न यता बसाउमा अलिक टिका लगाउँदा आमा यता आउनु उहाँहरूले भोग्नुहुन्छ कि त्यहाँबाट चाहिँ यिनीहरूलाई टिका लगाइदिनुपर्छ छोरीचेली हाम्रो अब नानीको परिवारमा एउटै घर छिमेकी भयौँ हामी है सकेर अब हामी र अब हामी चाहिँ अब यसमा अलिकति तपाईँहरू के गरिदिनुहुन्छ त्यसो गरिदिनुहुन्छ हामीले आज तपाईँकोबाट लगेको चाहिँ हामीले अलिकति दुःख गरिरहेको थियौँ उठाउनु पर्यो यसमा तपाईँले दुध चाहिँ ल्याउनु बिर्सिनु भयो चाहिँ हटाइदेन भाइ यो छुएर यता साइडमा फुल थियो नि क्या अघिको ए पुज्छ यहाँ मात्र दिन्छु त्यो जो सट्टा त्यहाँ राख्न यो अब हामी हाँसे खुसीले एक्सेप्ट गरेको भनेर हो नि त होइन खोलिदियो फेरि उसलाई कस्तो बट्टे हुँदो रहेछ हेर्नु त त्यस्तो त हाम्रोमा त छैन नि निन्दा बिच उसको गयो हेर्नु त्यसलाई त्यही हेर्नु त यसलाई म जुम गर्नु पर्यो यो केटीलाई हाल्दैन छोड्दैन हाल्नुहुँदैन अहिले दिदी मात्रै भेटेको छु बिहामा भेट्छौ दिदीले त मेरो छोरीलाई त्यही अन्त यो भेना यो म पक्रिदिन्छु ल ल ल ल ल ल मनिका यो त यो यो 14 चाहिँ यो मात्रै चल्छ हो फर्स्टको चाहिँ यो चाहिँ हाम्रो चल्छ तर हाम्रो अलिकति रीतिभाती तिर्दाखेरि बुझाउँदाखेरि चाहिँ हामी यो चल्छ हो एकदम
हाम्रो चाहिँ यो ल्याउने खर्साङ फर्स्टको भन्दाखेरि खर्साङ ल्याउनु भएछ यो चाहिँ हाम्रो एउटा आदिको चाहिँ हामी आयौँ भनेर अनि यो चाहिँ हामीले एउटा कस्तो ल्याएको अब नीति के गर्नुपर्छ त्यसको लागि चाहिँ हामी यो चाहिँ तपाईँहरूको जस्तो अब बस्नु तपाईँहरू होइन सल्लाह गर्नु पऱ्यो हामीले त्यही हेलो आज चाहिँ हाम्रो यहाँ नितुक साथीको चाहिँ ट्रेडिसनल है हाम्रो लेप्चाको ट्रेडिसनल बिहा एकदमै हुन लागिरहेछ है हाम्रो लेप्चा कल्चरमा कस्तो टाइपको हुने रहेछ बिहा साथीको चाहिँ आज चाहिँ कस्तो बिहा हुने रहेछ आजको यो फुल भ्लगमा हेर्नुहोस् ल कस्तो टाइपको हुँदो रहेछ हाम्रो गाउँ बस्तीमा हाम्रो लेप्चा कल्चरमा कस्तो टाइपको बिहा छ है कस्तो प्रकारको एउटा सम्मान गरिन्छ यो तपाईँलाई मेरो भ्लगमा देखाउने कोसिस गरिरहेछु हेरिदिनुहोस् फुल भ्लगमा स्किप नगरी ल लेट्स गाइस अब स्टार्ट गर्दैछु आजको भ्लग चाहिँ हाम्रो यहाँनिर आजको मन्च गर्दैछ आज यहाँ बिहाको मेन लोकेसन चाहिँ आज यहाँ चाहिँ हाम्रो अघि हाम्रो यहाँ बिहा स्टार्ट भइसकेको छ है हाम्रो यहाँ साथी नितुक साथी हाम्रो यहाँ डिस्ट्रिब्युसन पनि भइसकेको छ यहाँबाट दामी हुने रहेछ यो अगेन यहाँ चाहिँ हाम्रो चिया खाने जग्गा हाम्रो चाहिँ यहाँ चाहिँ आज प्रकारको आइटमहरू छ हेर्नुहोस् भाइ हुन्छ त्यहाँ उयो भनेर ब्याग राखिराख न हजुर फोटो भिडियो पनि छ दुइटै छ दिदी अरे कास निकाल्छ बिहामा फेरि ठिकै छ त बढी अलिकति एउटा ल यहाँबाट
धमाधम भइरहेछ है यहाँ चाहिँ हाम्रो बेहुला अनि बेहुली है र अहिले चाहिँ हाम्रो बिहा एकदमै धमाधम भइरहेछ यहाँ फोटो सेसनहरू चलिरहेछ है यसरी यहाँनिर है एकदमै रमाइलो बिहा भइरहेछ है यो प्रकारले गरिरहेछ है यसरी फोटो सेसनहरू भइरहेछ देख्न सक्नुहुन्छ यहाँ हाम्रो आजको बिहा पार्टीमा हो यहाँ हाम्रो सबैजना आइरहेको छ यहाँ तल चाहिँ रहेछ हाम्रो फोटो बुथ यहाँ चाहिँ हाम्रो फोटो बुथ बसा पो हाल्नु पर्छ त भाइ पनि हेर भाइ हेर भाइ यहाँ चाहिँ पऱ्यो हाम्रो लेखान्दास दुईजना हुँदो रहेछ है काका हाम्रो मिलन साथी र यहाँ चाहिँ हाम्रो डाइनिङ यहाँ चाहिँ हाम्रो डाइनिङ अरे हाम्रो खास यहाँ भाइरल काका अस्ति कडा पेलेको छ कडा आज बिहा हाम्रो यहाँ भाइहरू खानामा पनि बस्यो है बिहा हो नि खानु पऱ्यो नि मजाले है डबल ट्रिपल पो हुन्छ हौ अहिले खुवाएँ मजाले सरमनामा नि खुवाएँ सरमना नि डाइनिङ खोइ त अन्त भ्लगरहरू त्यहाँ बसेछ अन्त खास भ्लगरहरू चाहिँ त्यहाँ बसेछ अन्त खास भाइरल बहिनीहरू छ अन्त कभर त गरिदिनु पऱ्यो होला है नयाँ नियम नयाँ नयाँ सोझो वही संसार अहिले भने चाहिँ हाम्रो यहाँनिर गेस्टहरू पनि आइपुगिसक्नु भएको छ है भर्खर आइपुगेको रहेछ है कालेबुङको गेस्टहरू चाहिँ क्रिएटरै हो फेरि यतिकै बस्छ अहिले चाहिँ हाम्रो एकदमै धमाधम भइरहेछ है र प्रायः प्रायः अहिले अब बिहा अन्तिम समय हो है र अहिले बिहा एकदमै चलिरहेछ टाढोको टालले मात्र खिच्नु हो कहाँ खाएको थालहरू टाढोको भाइहरू आइपुगेछ नि हौ यहाँ खाँदैछ भर्खर यो चाहिँ बिहाको लोकेसन है इभिनिङ टाइम तपाईँहरूले देख्न सक्नुहुन्छ है अहिले फेरि पनि हाम्रो बिहा क्लोजिङ हुन लागिरहेछ है बिहा चाहिँ हाम्रो यहीँनिर हुँदैछ है यो त अहिले इभिनिङ टाइममा पनि कस्तो हुँदैछ त देखाउँदैछु ल अहिले चाहिँ इभिनिङ टाइममा यो प्रकारको हाम्रो यहाँ बिहाको लोकेसन है र यसरी नै आजको बिहा चाहिँ हाम्रो साथीको एकदमै ग्रान्ड भएको छ र यो भ्लग चाहिँ रेडी भएको छ आजको भ्लग चाहिँ म यहाँ एन्डिङ गर्छु हजुरहरूलाई यो भ्लग मन पऱ्यो एकदमै लाइक सेयर गरिदिनुहोस् ल फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा र आजको भ्लग चाहिँ म यहाँ एन्डिङ गर्दैछु थ्याङ्क यू फुलै संसार काँडाको आँखामा यसैले कस्तो आँखामा काँडे संसार लभली लभली बाख्रे नमस्कार यहाँ हो यहाँ सूर्य नमस्कार चाहिँ गर्नु न एउटा अब नसिकाएकै गरिहाल्दा पनि गरिहाल्दा सूर्य नमस्कार चाहिँ ल
यस्तो हुन्छ पहिला होइन रिल्याक्स अँ, टक्कै होइन टक्कै यसलाई घुमायो यस्तै हुन्छ अलिकति यसलाई अलिक डिस्टेन्स 2 मिटर नजानेलाई सिकाउनु पर्यो नि हल्का बेन्ड अँ, अलिक यतिकै हुन्छ यो अँ, हल्का हात उठाउ नमस्कार नमस्कार गर्नु न सूर्यलाई चाहिँ सूर्य जान्छ कि होस् हेलो बाख्रे साइड रेस गर्न साइड रेस साइड रेस गर्न What is that guy, bro? बाख्रे साइडबाट गर्न जेसुकै होस् क्या यसको मिनिङ चाहिँ के छ यसले चाहिँ केलाई चाहिँ कुन चाहिँ डिजिजले चाहिँ काम गर्छ मतलब यसले तिम्रो ह्यामस्ट्रिङ भन्छ यसलाई साइड रेस गर्न भनेको साइडबाट हो आर्थराइटिस भयो होइन हल्का यो ब्यान्ड हुन्छ स्पोन्डाइलाइसिस ब्याक पेन एलबिपी माथि गयो टक्कै नमस्कार त सूर्यलाई गरेको साइडिका प्लस नमस्कार त सूर्यलाई छोटा त बुझ्दैन है यस्तो कि बुझ्छ बुझ्दैन नि भन्छ यो निन्द्रासन भन्छ कसम छ त तपाईँ सर्च गर्नु युट्युबमा गर्नु जेमिनाईमा गर्नु च्याट जिपिटीमा गर्नु निन्द्रासन योग निन्द्रासन आधा घन्टा गर्नु लाग्यो चाहिँ ठङ्गै यतादेखि